नमस्कार। आजको यो गुरुङ संस्कृति पुस्ता हस्तान्तरण कार्यक्रममा प्राविधिक मित्र खुसी गुरुङसँगै म चौकडी बी गुरुङको हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो मर्साङदी 95 मेगाहर्ट्जको प्रस्तुति हो। आज हामी गुरुङको संस्थागत भेडीगोठको विषयमा चर्चा गर्नेछौँ। यो कार्यक्रम रेडियो मर्साङदी 95 मेगाहर्ट्जमा प्रत्येक आइतबार बिहान 8 बजेको गुरुङ भाषाको समाचारपछि प्रसारण हुनेछ। कार्यक्रमको पुनः प्रसारण दिउँसो 2 बजेपछि हुनेछ। तपाईसँग इन्टरनेटको सुविधा छ भने www.radiomarsangdi.org मा पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा परम्परादेखि चलिआएको भेडीगोठको बारेमा चर्चा गर्नेछौँ। भेडीगोठ भन्ने बित्तिकै गुरुङको गाउँघर, भिरपाखा, वनजङ्गल, डाँडा काँडा, संस्कार, संस्कृति, धर्म कर्मदेखि नालीबेलीसम्मका कुराहरू आउँदछ। आदिम कालदेखि नै संस्थागत रूपमा चलाउँदै आएको भेडीगोठले गुरुङहरूलाई खाने, पिउने, लाउने, ओड्ने, ओछ्याउनेदेखि लिएर दैनिक जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा महत्वपूर्ण भूमिका खेल्दै आएको देखिन्छ। साँचो अर्थमा भन्नुपर्दा भेडीगोठले गुरुङ समुदायको जीवनशैलीलाई हुबाहु चित्रण गर्दछ। तसर्थ भेडीगोठलाई गुरुङ समुदायमा नुन, ऊन र सुनको व्यवसाय भनिन्छ। भेडीगोठको परम्परा कृषि युगको आरम्भबाट हुन सक्ने अनुमान गर्न सकिन्छ, किनभने गुरुङहरू कृषि युगमा आएपछि खेती किसान गर्दा मलको आवश्यक हुने भएकोले भेडा बाख्राको पालन गर्ने कार्य आरम्भ भएको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ। खेती किसानको व्यस्त समयमा भेडा बाख्राहरूलाई उपयुक्त चरणको अभाव महसुस भएको हुँदा गाउँघरमा सबैले पालेका भेडा बाख्राहरू एक स्थानमा जम्मा गरेर गोठको रूपमा व्यवस्थित गर्न थालेका हुन्। गोठका लागि निश्चित व्यक्तिहरू चुनिए। गोठालो प्रमुखलाई तियाले भनिन्छ। निम्नलिखित उद्देश्यहरूको आधारमा भेडीगोठ स्थापना गरिएको हुन्छ। 1. भेडा बाख्राहरू सबै एक ठाउँमा राख्न सकिने। 2. चरणमा लाँदा र फर्काउँदा सजिलो हुने। 3. असल ब्याड पाल्न सजिलो हुने। 4. पाठापाठीहरू हुर्काउन सजिलो हुने। 5. मल मल्न छिटो र सजिलो हुने। 6. उपचार गर्न छिटो र सजिलो हुने। 7. बिक्री वितरण गर्न सजिलो हुने। 8. गोठालोको खर्च न्यून हुने। 9. कुकुर पालेर सुरक्षा दिन सकिने। 10. उभौली र उँधौलीमा गोठ सार्न सजिलो हुने। भेडीगोठमा भेडा बाख्राहरू सयौंको संख्यामा रहने भएकोले घाँसिलो, पारिलो, फराकिलो चरणको आवश्यक महसुस हुन्छ। नेपालमा भेडीगोठका लागि व्यवस्थित चरण नभएकाले गोठालेहरू चिन्तित रहन्छन्। त्यसैले भेडीगोठको चरणलाई उभौली र उँधौली गरी 2 भागमा विभाजन गरिएको हुन्छ। उभौली चरण भनेको चैत्रदेखि भदौ महिनासम्मको गरम मौसमलाई भनिन्छ। यो मौसममा गाउँघरको आसपासमा खेतीपाती गरिने भएकाले चरणको अभाव रहन्छ। त्यसैले चैत्र महिनाको प्रथम सातादेखि उभौली जाने तयारीमा रहन्छ। चैत्र महिनाबाट गर्मीको प्रभाव बढ्न थालेपछि भेडाका मुली माउहरूले राति सुत्ने बेलामा उत्तरतिर मुख फर्काएर सुत्ने गर्दछन्। यसरी अधिकांश मुली माउहरूले उत्तरतिर मुख फर्काएर सुत्न थालेपछि अब उभौली जाने समय भयो भन्ने कुराको संकेत दिन्छ। यही संकेत अनुसारको तियालेले राम्रो दिनबारमा भेडीगोठलाई उभौलीतिर सार्दै लैजान्छ। यसरी गोठ सार्दै लाँदा तियाले प्रत्येक खर्कमा भारी बिसाएपछि पूजा गर्नुपर्छ। यो पूजा गर्ने प्रक्रियालाई गुरुङ भाषामा सिल्दो नावा भनेर भन्दछ। यो पूजा गर्दा यसरी फलाग्दछन्। रिसिदो आज 2075 साल चैत्र शुक्ल पक्ष बुधबारको दिनमा म कालसी तियालेले भुजुङ गाउँको भेडीगोठ लिएर पातले खेतबाट डाँडा खर्कमा आएको छु। कौरुबा र नम्रुलाई धुप पानी अक्षता चढाउँदछु। यो डाँडा खर्कमा बस्ने सिल्दो नाल्दो साक्षी थाने माने देवी देवता, देउराली, भाइरी, नाग नागिनी, लालु, भूत प्रेत सबैलाई धुप पानी र अक्षता चढाएको छु। यो धुप पानी र अक्षता खाएर मेरो गोठमाथि रक्षा गर्नु, दुख बिमार हटाइदिनु, जीवत नलाइदिनु, उभौली खर्कमा राम्रोसँग फलिपाप गरिदिनु भनी फलाग्दछन्। यसरी उँधौली र उभौलीको प्रत्येक खर्कहरूमा सिल्दो नाभा कार्य गरेपछि गोठको उन्नति र प्रगति हुन्छ भन्ने परम्परागत मान्यता रहिआएको छ। यसरी गाउँदेखि भेडीगोठको खर्क सार्दै लगेपछि भदौ पूर्णिमाको समयमा समुद्री सतहदेखि लगभग 3500 मिटरको उचाइमा अवस्थित नागामा पुग्दछन्। रुखपात रहित नागामा बगीको फूल साथसाथै विविध प्रकारका जडीबुटीहरू ढकमक भएर फुल्दछन्। ती जडीबुटी मिश्रित घाँसपातहरू खाएपछि भेडा
बाख्राको स्वास्थ्य राम्रो र निरोगी हुन्छन्। निरोगी भएपछि धेरै बेत ब्याउन सक्दछन् र गोठको उन्नति प्रगति हुन्छ। भदौ पूर्णिमाको समयमा गाउँका रोदी समूहका युवा युवतीहरू दुध पोखरी नुहाउन जान्छन्। यसरी जाँदा गोठालेहरूलाई चुरोट, सुर्ती, तमाकु, खैनी, खुर्सानी, चिउरा, भटमास, छोक्रा, नरिवल आदि कोसिलीका रूपमा लगेर गोठमा बास बस्न पुग्दछन्। पूर्णिमाको बिहान दुध पोखरी नुहाएपछि खिर र छुर्पी खान्छन्। दिउँसो बगीको फूल र डाँफे हेर्न नागामा पुग्दछन्। त्यहाँको स्वच्छ हावा र वातावरणमा आनन्द मनाएपछि साँझ गोठालेहरूसँग दोहोरी गीत गाएर रमाइलो गर्ने गर्दछन्। भोलिपल्ट बिहानै यात्रीहरू फर्कने तयारी गर्दछन्। त्यसवखत गोठालेहरूले पनि रोदीका युवा युवतीहरूलाई बगीको फूल, छुर्पी, सल्लाहको धूप, निर्मसी, 5 औँले आदि कोसिलीको रूपमा दिएर आपसी सद्भाव प्रकट गर्दछन्। यसरी रोदी समूहका युवा युवतीहरू र गोठालेहरू बीच मान सम्मानको खातिर कोसिली साटासाट गरेर आपसी समझदारी, भातृत्व, मैत्रीत्व र स्थायित्व कायम गर्ने रोदी समूहको मौलिक परम्परा रहिआएको छ। आदरणीय श्रोताहरू, तपाईँ अहिले गुरुङ संस्कृति पुस्ता आस्तुरण कार्यक्रम सुन्दै हुनुहुन्छ। रेडियो मर्साङ्गी 95 मेगाहर्जको विशेष प्रस्तुतिमा परम्परागत भेडीगोठको विषयमा जानकारी दिँदैछौँ। कार्यक्रममा केही समय विश्राम लिन चाहन्छौँ। म्याङ्गो ट्री इको रिसोर्ट अब तपाईको सेवामा। म्याङ्गो ट्री इको रिसोर्ट फेरि सञ्चालनमा आएको हो र? हो नि, तपाईलाई थाहा छैन? थप सेवा सुविधाको साथमा फेरि सञ्चालनमा आएको छ नि। हाम्रा सेवाहरू: ग्राहकको चाहना अनुसारको आरामदायी कोठा तथा टेन्टको व्यवस्था, मर्स्याङ्दी जलविद्युत आयोजनाको बाँधको किनारको स्वच्छ, शान्त र मनोरम वातावरणको दृश्य अवलोकन गर्न पाइने, रेस्टुरेन्टमा बनेका मुखै रसाउने खाना तथा खाजाको विशेष परिकारहरू, पिकनिक, बर्थडे, विवाह पार्टी आदि जस्ता कार्यहरू गर्न सकिने व्यवस्था भएको, सुपथ दरमा स्तरीय सेवा प्रदान गरिने, सदैव तपाईको सेवामा समर्पित म्याङ्गो ट्री इको रिसोर्ट, बेसीसर 11 बुढीकुवा चिती, लमजुङ। सम्पर्क 9861 29 31 69। नेपाल सरकार तथा अन्तर्राष्ट्रिय विकास एसोसिएसन आइडिए विश्व बैंकको सहयोगमा डोलीडारबाट सञ्चालित राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम एसएनआरटीपी अन्तर्गत नियमित सडक मर्मत कार्यका लागि जिल्ला समन्वय समिति लमजुङबाट छनौट भएका सडकहरू: बेसी सहर बागलुङपानी कपुरगाउँ भुजुङ सडक 32.25 किलोमिटर, करापुटा डडुवा गिलुङ सालमेभन्ज्याङ पस्गाउँ सिङदी सडक 29 किलोमिटर, पाउदी ढिक हरबोट कुवापानी प्यार्जुङ गौडा इलामपोखरी बिचौर दुधपोखरी सडकको गौडा इलामपोखरी बिचौर दुधपोखरी सडक खण्ड 30 किलोमिटर, रानीकुवा गाउँसर नालमा रामबजार करापुटार सडक 32 किलोमिटर, रिट्ठी बगर तिवारी डाँडा तिनपिप्ले तिलाहार हिलेबेसी फलेनी सडक 18 किलोमिटर र भोटेडार बेलगारी भारते गौडा सडक 18 किलोमिटर। हाल उक्त 5वटै सडकहरू आरएमजी सडक मर्मत समूहहरू मार्फत नियमित मर्मत सम्भार कार्य भइरहेको कुरा सबैमा जानकारी गराउँदछौँ। साथै आरएमजी सडक मर्मत समूहहरूका कार्यहरू नाली बनाउने तथा मर्मत गर्ने, खाल्टो पुर्ने र झारपा सफा गर्ने, ढुङ्गा सोलिङ तथा पर्खाल लाउने आदि रहेका छन्। यस सम्बन्धी आवश्यक जानकारीका लागि कार्यालय समयमा सम्पर्क गर्न सकिने सर्वसाधारणका लागि यो सूचना प्रसारित गरिएको छ। विस्तृत जानकारीका लागि जिल्ला प्राविधिक कार्यालय लमजुङ, सम्पर्क नम्बर 066 520 107। आदरणीय श्रोताहरू, विश्रामपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मर्साङ्गी 95 मेगाहर्जमा गुरुङ संस्कृति पुस्ता स्मरण कार्यक्रममा परम्परागत भेडीगोठको विषयमा जानकारी दिँदै थियौँ। अब बाँकी प्रसङ्ग। उँधौली चरण भनेको असोजदेखि फाल्गुन महिनासम्मको चिसो मौसमलाई भनिन्छ। यो मौसममा गाउँघरका आसपासमा खेतीपाती उठाइसक्ने भएकोले चरणको अभाव रहँदैन। त्यसैले असोज महिनाको प्रथम सातादेखि उँधौलीतिर झर्ने तयारीमा रहन्छ। भदौ महिनाको अन्तबाट चिसो हावा चल्न थालेपछि भेडाका मूली माउहरूले राति सुत्ने बेलामा दक्षिणतिर मुख फर्काएर सुत्ने गर्दछन्। यसरी अधिकांश मूली माउहरूले दक्षिणतिर मुख फर्काएर सुत्न थालेपछि अब उँधौलीतिर झर्ने समयको संकेत दिन्छ। यही संकेत अनुसार तिहालीले राम्रो दिनमा कोटलाई उँधौलीतिर झार्दै ल्याउँछ। भेडाबाट उँधौली र उँभौली गरी 2 पटक ऊन प्राप्त हुन्छ। ऊनबाट ओढ्ने बक्खु र ओछ्याउने राडी बनाइन्छ। बक्खु र राडी गुरुङ समुदायमा अत्यन्तै मूल्यमान वस्तु मानिन्छ। राम्रो नराम्रो जुनसुकै पारिवारिक वा सामाजिक कार्यमा पनि यसको प्रयोग गरिन्छ।
भेडा बाख्राको मल अति उत्तम हुन्छ। उत्तम मलको प्रयोगबाट खेतीपातीहरू पनि राम्रो भएकोले जीविका चलाउन सजिलो हुन्छ। यसबाट आर्थिक स्तर वृद्धि भएर उन्नति, प्रगति र समृद्धि हुन्छ। गोठमा दुहुन भेडा बाख्राहरूको संख्या धेरै हुने भएपछि प्रशस्त मात्रामा दुध, घिउ प्राप्त हुन्छन्। भेडा बाख्राको दुध, घिउ, छुर्पी र कुराउनी असाध्यै तिखर र पोसिलो हुने भएकाले गुरुङ समुदायमा यसको खपत राम्रो हुन्छ। गुरुङ समाजमा चाडपर्वहरूको साथै परम्परागत सामाजिक संस्कार र मान्यताहरू पनि छन्, जस्तै कुल पूजा, कुर्सी र पितृकार्य आदि। गुरुङहरूको कुल पूजा फैलो गर्दा छतौरी भेडाले पूजा गर्नुपर्छ। यो पुरानो चलन हो, तर आजभोलि अधिकांश गाउँहरूमा यो चलन लोप भइसकेका छन्। यसै गरी चोरी विवाहमा प्रथम पटक ससुराली मान्नका लागि कुर्सीमा सगत लिएर जाँदा पनि पानी पुगेको भेडाको साँड अनिवार्य रूपमा लिएर जानुपर्छ। यो चलन अझै विद्यमान छ। भेडा बाख्राहरूलाई जंगली जीवतहरूबाट खतरा नहोस् भन्नका लागि 6-7वटा भोटे कुकुरहरूलाई राम्रो खानकी र तालिम दिएर पाल्दछन्। कुकुरसँग सूक्ष्म गन्ध लिन सक्ने शक्ति भएकाले जंगली जीवतहरू नजिकै भएको संकेत पाउन साथ भोग्दछन्। कुकुरको संकेत अनुसार गोठालोहरू पनि त्यतै गएर आहा हो गरेर सुसेलो हली आवाज दिने गर्दछन्। यसरी गोठालो र कुकुरको आवाज सुनेपछि जीवतहरूले भेडा बाख्राहरूलाई नोक्सान गर्न सक्दैनन्। भर्खर ब्याएका पाठापाठीहरू माउसँगै चरणमा जान सक्दैनन्, त्यसैले ती पाठापाठीहरूले गोठमै भकारीले बारेर राख्दछन्। 2वटा कुकुरहरू त्यसलाई कुरेर गोठमै बस्दछन्। बाँकी कुकुरहरू भेडा बाख्राहरूसँगै सुरक्षाको निम्ति अगाडि पछाडि हुँदै चरणमा जान्छन्। बेलुकी भेडा बाख्राहरूको निगरानी गर्दै फर्कन्छन्। भेडीगोठको कुकुरले गोठालोको निर्देशन मात्र पालन गर्दछन्। अरूले लाठी मुङ्ग्रो गरेर बल प्रयोग गरेमा सिधै झम्टिन आउँछन्। यसरी झम्टिन आउने भेडीगोठको कुकुरको विशेषता हो। गोठमा भएका भेडा बाख्राहरू मध्ये कम्तीमा 25% तिहालेको व्यक्तिगत हुन्छन्। बाँकी भाग गाउँलेहरू सबैको धेरथोर मिसिएका हुन्छन्। उनको सहयोगीको रूपमा 4-5 जना ठिटाहरू हुन्छन्। ती ठिटाहरूले गोठमा परिश्रम गरे बापत तिहालेले वर्षमा 1-1वटा भेडाका छतौरा ब्याटको रूपमा दिन्छन्। सहयोगीहरूले त्यही ब्याटबाट बढी बढाउ गर्दै उन्नति प्रगति गर्दछन्। असोज महिनाको प्रथम साताबाट उधौली झर्दै भेडीगोठ गाउँको आसपास आइपुगेका हुन्छन्। त्यही समय खेमनाव पर्व आउँछ। गाउँले र व्यवसायहरू गोठमा खसी बोकाएर साँडहरू लिन आउँछन्। यस समयको बिक्री वितरण गोठको लागि महत्त्वपूर्ण रहन्छ। यसबाहेक जडीबुटीहरूबाट पनि आय आर्जन गर्दछ। भेडीगोठबाट केही बेफाइदाहरू पनि छन्। भेडा बाख्राहरूले कलिला टुसाहरू सबै खाएर सिद्ध्याउँदछन्। टुसा हुर्कन नसकेपछि जंगल पाक्लो हुँदै जान्छ। यसबाट पर्यावरणको समस्या हुन सक्ने कुरालाई नकार्न मिल्दैन। खोरण्ड भनेको भेडा बाख्राहरूको खुट्टाको कापोमा लाग्ने एकदमै नराम्रो सरुवा रोग हो। यो रोग लागेपछि खुट्टाको कापो सडेर वा पाकेर झर्छ। झरेपछि भेडा बाख्रा सकाप हुन्छ। त्यसैले खोरण्ड आएको शंका हुने बित्तिकै त्यसलाई गोठबाट टाढा राखी उपचार गरिन्छ। यो रोग प्राय गर्मीको मौसममा हुने भएकाले यस समय गोठालेहरू सजग भएर बस्दछन्। गुरुङहरूले आफ्नो किलो थलो छाडेर अफसरहरूको खोजीमा सहरमुखी हुन थालेपछि गाउँघर पातलियो। परम्परादेखि संस्थागत रूपमा चलाउँदै आएको भेडीगोठको अवस्था पनि न्यून हुँदै गयो। समयको माग अनुसार भेडीगोठलाई आधुनिकीकरण गरेर पनि सञ्चालन गरेका छन्। यसबाट बजारको माग अनुसार मासु र उनको पूर्ति भएकाले आर्थिक उन्नति गर्न सफल भएका छन्। परम्परादेखि संस्थागत रूपमा चलाउँदै आएको भेडीगोठले गुरुङको सामाजिक अवस्थालाई राम्रोसँग प्रतिबिम्ब गर्दछन्। भेडीगोठले गुरुङहरूको दैनिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएकोले यो व्यवसाय गुरुङ समुदायमा सम्मानित दृष्टिकोणले हेर्ने गरिन्छ। गुरुङ संस्कृति पुस्ता स्मरण कार्यक्रम सकिनै लागेको छ। परम्परागत भेडीगोठ सम्बन्धी आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला? कार्यक्रम सुनिसकेपछि तपाईँ पनि केही सुझाव र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो कार्यक्रम गुरुङ संस्कृति, सामुदायिक रेडियो मर्साङ्गी 95 मेगाहर्ज, तमु सङ्ग्रहालय बेसीसार 11, लमजुङ नेपाल। हाम्रो इमेल ठेगाना
रेडियो मर्साङदी 95@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। अन्तमा कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै दिन गुरुङ भाषाको समाचारपछि गुरुङ संस्कृतिको अर्को संस्करण लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी खुसी गुरुङसँगै म चोगा देवी गुरुङ बिदा चाहन्छु। रेडियो मर्साङदी 95 मेगाहर्ट्ज र हाम्रो अनलाइन सेवा www.radiomarsangi.org सुन्दै गर्नुहोला। नमस्कार।